सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आज म गोरखापत्र राष्ट्रिय दैनिकमा बुधबारी अङ्क अन्तर्गत राखिने महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरको साथमा आइपुगेको छु। अन्तसम्म हेर्नुहोला भन्न चाहन्छु। आइसिएन अनलाइनलाई लाइक सब्सक्राइब र सेयर गर्नुभएको छैन भने लाइक सब्सक्राइब र सेयर गर्न नछुटाउनुहोला भन्दै आज तपाईँसँग हामीले गोरखापत्र राष्ट्रिय दैनिक बुधबारी अङ्क 2078 मङ्सिर 22 गति बुधबारको आजको दिनमा हामीले लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तरलाई यहाँनिर जोड्न गइरहेका छौँ। लोकसेवाको तयारी, शिक्षक सेवाको तयारीको लागि लोकसेवा आयोगले यो गोरखापत्र अनलाइनले गोरखापत्र राष्ट्रिय दैनिकले बुधबार यो सामग्री तयार गर्ने गर्दछ। सुरु गरौँ एक नम्बरको प्रश्नबाट। सन् 2021 बालोन डी अर अवार्ड जित्न सफल फुटबलर को हुन्? सन् 2021 बालोन डी अर अवार्ड जित्न सफल फुटबलर लियोनल मेसी हुन्। अर्जेन्टिनी कप्तान तथा पिएससी का स्ट्राइकर लियोनल मेसी कीर्तिमानी रूपमा 7 पटक सो अवार्ड जित्न सफल भएका छन्। बालोन डी अन्तर्गत महिलातर्फको उपाधि कसले जितिन् भने बार्सिलोनाकी एलेक्सिया पुटिलासले जितेकी छन्। वर्षको उत्कृष्ट क्लब चाहिँ चेल्सी घोषित भएको छ। अर्को प्रश्न हेरौँ। हाल विश्वमै सबभन्दा अग्ली महिलाका रूपमा गिनिज बुकमा ओल्ड रेकर्ड राख्न सफल महिला को हुन् भनेको छ? विश्वमै अग्ली महिलाको रूपमा एकदमै इम्पोर्टेन्ट छ, विश्वको सबभन्दा अग्ली महिलाको नाम को हो भनेर पनि यो धेरै यसो सुन्न सक्छ। यो नयाँ रेकर्ड हो। नयाँ रेकर्डमा रुमेसिया गेल्गी, यो टर्कीकी रुमेसिया गेल्गीले गिनिज बुकमा ओल्ड रेकर्ड राख्न सफल भएकी छन्। 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको छ। रुमेसिया गेल्गी, तपाईँले यसलाई सम्झिन सक्नुहुन्छ। रुमेसिया गेल्गी उनी अहिलेसम्मकै विश्वको सबभन्दा अग्ली जीवित महिला भएको पनि बताइएको छ। यसअघि यो उपाधि चिन्की 7 फिट 7 इन्च अग्ली याओ डेफेनको नाममा रहेको थियो। उनको 40 वर्षको उमेरमा निधन भइसकेको छ। अहिले 7.07 फिट रहेकी टर्केकी रुमेसिया गेर्गीले विश्वकी सबभन्दा अग्ली महिलाको नाममा आफ्नो नाम दर्ता गर्न सफल भएकी छन्। तेस्रो नम्बरको प्रश्न हेरौँ। बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन द बैङ्करद्वारा प्रदान गरिएको द बैङ्कर अफ द इयर एसिया 2021बाट सम्मानित हुने नेपाली बैङ्क परेको छ? एनएमबी बैङ्क यो पुरस्कार प्राप्त गरेको छ। लन्डनबाट प्रकाशित हुने म्यागजिन द बैङ्करले द बैङ्कर अफ द इयर एसिया 2021बाट नेपाली बैङ्क एनएमबी बैङ्क सम्मानित हुन पुगेको छ। चीन, भारत, दक्षिण कोरिया र जापान जस्ता देशका प्रतिस्पर्धीलाई पछि पार्दै एनएमबी एसियाकै उत्कृष्ट बैङ्क घोषित भइसकेको छ। एनएमबी बैङ्कले द बैङ्क अफ द इयर 2021 पनि जितेको थियो। अब चौथो नम्बरको प्रश्न हेरौँ। 12 राष्ट्रिय जनगणनाको नारा के थियो? मेरो गणना मेरो सहभागिता। कार्तिक 25 मङ्सिर 9 गतेसम्म यो सञ्चालन भइसकेको छ। देशभर कार्तिक 25 सुरु भएर 12 श्रृङ्खलाको राष्ट्रिय जनगणना लिपु लेक, लिम्पियाधुरा, कालापानी र छिटपुट घर परिवार बाहेक 100% जनसङ्ख्या जनगणनामा सहभागी भएको केन्द्रीय तथ्याङ्क विभागले जानकारी गराएको छ। करिब 2 महिनाभित्रै जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक गर्ने र 30 को 1 वर्षभित्र जनगणनाको मुख्य तथ्याङ्क समेटिएको राष्ट्रिय प्रतिवेदन तयार गर्ने, साथै विषयगत प्रतिवेदन भने राष्ट्रिय प्रतिवेदन सार्वजनिक गरिएको वर्ष 3 दिनभित्र सार्वजनिक गर्ने विभागले जनाएको छ। अब पाँचौँ नम्बरको प्रश्न हेरौँ।
इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन आइएसओबाट आइएसओ 2027001 टु 2013 मापदण्डको प्रमाणपत्र पाउने नेपाली बैङ्क एनआइसी एसिया बैङ्क हो। 27001 मापदण्डको आवश्यकता अनुसार बैङ्कले आफ्ना ग्राहकको व्यक्तिगत विवरण एवं अन्य जानकारीको सुरक्षामा निरन्तर सुधार गर्ने प्रतिबद्धता एवं त्यस्ता विवरणको सुरक्षाको सुनिश्चितता देखाए बापत प्रमाणपत्र प्राप्त गरेको हो। सातौँ छैटौँ नम्बरको प्रश्न हेरौँ। रामेछाप र ओखलढुङ्गाको सीमामा बन्ने लिखु नदीमा निर्मित के भन्यो रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 52.4 मेगावाट रहेको छ। मङ्सिर 2078 मङ्सिरमा राष्ट्रिय प्रसारण लाइनमा यो जोडिएको छ। सातौँ नम्बरको प्रश्न 2068 जनगणना अनुसार भोट बर्मेली भाषा अन्तर्गतको भाषाहरूमध्ये नेपालमा सबभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा भनेको तामाङ भाषा हो। भोट बर्मेली भाषा परिवार अन्तर्गतको नेपालमा सबभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा तामाङ भाषा हो। आठौँ नम्बरको प्रश्न व्यवसायका दुई भाग छन् बजारीकरण र नवपरिवर्तन भन्ने यो भनाइ कसको हो भने पिटर ड्रकरको यो भनाइ हो। नौ नम्बरको प्रश्न प्रशासकीय अदालत एन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावलोकनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा केही व्यवस्था रहेको छ। पुनरावेदन खारेज नहुने रहेको छ, अन्तिम किनारा गर्नुपर्ने प्रावधान रहेको छ। दस नम्बरको प्रश्न फ्रम थर्ड ओल्ड टु फर्स्ट नामक कृतिका लेखक ली क्वान यू हुन्। नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? नेपाललाई सन् 2025 डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ। प्रदेश एकले तय गरेको प्रादेशिक मूल नारा स्वच्छ सुखी र समुन्नत प्रदेश रहेको छ। लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि विक्रम सम्वत 2008 प्रदान गरिएको हो। पुरादित्यगढी महोत्तरी जिल्लामा पर्छ भने दुगुनागढी कहाँ पर्दछ? दुगुनागढी 14 नम्बरको प्रश्न थियो। पुरादित्यगढी महोत्तरी जिल्लामा पर्छ भने दुगुनागढी कहाँ पर्छ भनेको छ? यो सिन्धुपाल्चोक जिल्लामा पर्छ। विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालिएको थियो? सन् 1930 आर्थिक मन्दीपछि। 16 नम्बरको अति महत्त्वकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचार कसको हो? सेक्सपियर। अति महत्त्वकांक्षाले देवतालाई पनि पतन गराउँछ यो भनाइरहेको छ सेक्सपियरको। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्षसम्म। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश 2077 कहिले जारी गरिएको हो? विक्रम सम्वत 2077 आश्विन 12 गते। नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क नबिल ब्याङ्क हो। लोकसेवा आयोग कहिलेबाट लागू हुने गरी अप्राविधिकतर्फ राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा र द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको थियो? 72-73। विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्टकलाई भनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? हो ची मिन्ह यी भियतनामका हुन्। मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गृह योजना कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2075 श्रावण 1। केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलोपटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरीका रूपमा कार्यरत कर्मचारीको औसत तलब 20,543 रहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण 2026 प्रकाशित भएको हो।
पहिलो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र चीन हो। संचार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान प्रकाशन एवं प्रसारणमा बन्देज 2075 साउन 5 गते लगाएको छ। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डु राष्ट्रिय निकुञ्ज कति क्षेत्रफलमा फैलिएको छ? 3555। डोल्पा र मुगु जिल्लामा यस राष्ट्रिय निकुञ्ज रहेको छ। तपाईँलाई यो सामग्री हेरेर कस्तो लाग्यो? यो सामग्री तयार पार्नुभएको टङ्क केसीले यतिन्जेल हेर्नुभएकोमा तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को सामग्रीमा हामी भेट हुनेछौँ। हवस् त, नमस्ते।